ल केटा हौ जापानमा कति पैसा कमाउँछस् त महिनाको स्यालेरी कति जापान आउन सजिलो छ तर यहाँ आएर टिक्न चाहिँ एकदमै गाह्रो छ कि केटा हौ ल केटा हौ स्यालेरी ल केटा हो गाम्बारो 28 घन्टा गर्न पाउने हो अनि सबै कम्पनीले 28 घन्टा दिँदैन 27 घन्टा 26 घन्टा त्यस्तै मात्र दिन्छ अनि प्लस अर्को ध्यान क्यास गरेर 50 घन्टा गर्नुभयो भने त्यो यहाँ टोकियोतिर आउनु भएको छ भने 1200 हिसाब गर्नुहोस् दिउँसोको बेलुकाको चाहिँ त्यसको 25% अफ हुन्छ हेलो केटा हौ स्वागत छ तिमीहरूलाई फेरि पोइन्ट ब्लग्समा होइन आज चाहिँ चक्क म कस्तो भने चाहिँ ट्याक्क टाइम मिल्यो कि आज चाहिँ त्यही भएर म कति स्यालेरी कमाउँछ त जापान आएपछि भन्ने विषयमा थोरै भन्छु है नेपालबाट चाहिँ नि खतरा पैसा कमाउँछु भनेर सोच बनाउनु भएको छ भने चाहिँ त्यो सोचलाई चाहिँ एकदमै छुट्दा हुन्छ है सोचे जस्तो छैन नि त यहाँनिर पैसा कमाउनु अनि त्यही भएर अब ठ्याक्कै कति कमाउँछन् त स्टुडेन्टहरूले 3 लाख कमाउँछन् त कति कमाउँछन् त केटाहरू पनि चाहिँ पैसा लिएर आज चाहिँ होइन बोल्ने मान्छे चाहिँ लोकली लोटो विनर हो भन साथी कति कमाउँदैछ पैसा 28 घन्टा मात्र 28 घन्टा गर्दैछ उसले तिमीले कति घन्टा गर्दैछौ सेरो काम अब मैले चाहिँ भाडा माझेर चाहिँ 1300 28 घन्टा मात्र आशिषले कति गर्दैछ त मैले हप्ताको 50 घन्टा 50 घन्टा उसले चाहिँ अलिक धेरै गर्दै रहेछ अब कस्तो भने चाहिँ यो काम चाहिँ अब कति पैसा कमाइ कति हुन्छ भन्दा चाहिँ अब त्यो भने नि अघि नै यिनीहरूले कति कति घन्टा गर्छ घन्टा अनुसार फरक हुन्छ प्लस अनि ठाउँ अनुसार अब स्यालेरी पनि घन्टा अनुसारले फरक हुन्छ नि त कुनै ठाउँमा महँगो अनि कुनै ठाउँमा अहिले चाहिँ हामी टोकियो छौँ टोकियोको हिसाब गर्ने भने चाहिँ नर्मल्ली भनेको चाहिँ 1200 रुपियाँ हुन्छ है त्यो इन्स्यूको त्यो रेस्टुरेन्टहरूतिर काम गऱ्यो भने कुनबिनीतिर भने त्यही 1100 जति भनौँ न 1100 रुपियाँ दिँदैन दिउँसोको कुरा गऱ्यो भने अनि नाइटको पनि छुट्टै हुन्छ अनि दोस्त हो नि होइन हो त्यहाँदेखि त्यो कुनबिनीमा कति घन्टाको दिउँसोको 1078 1100 नै दिन्छ कुनै कुनैले एक्सपिरियन्स भएकोले अनि त्यही हो केटा हो अनि भने जस्तो पैसा चाहिँ कम हुँदैन यदि सोचेर आउनुभएको छ तपाईँले गएर 3 लाख कमाउँछु 4 लाख कमाउँछु भन्नुभएको छ भने चाहिँ एकदमै सोच अलि गलत छ तपाईँको होइन किनकि काम एकदमै पाउँदैन यहाँतिर टोकियोमा चाहिँ के गर्नु तिर्नै ठिक्क हुन्छ टोकियोमा आएपछि चाहिँ काम दरो हान्नु पर्ला भन्ने साथीहरू पनि हुनुहुन्छ होला कति म त अब गाउँतिर त पाउँदै पाउँदैन काम त्यो धेरै टोकियोमा नि त्यस्तो साह्रो सजिलोसँग चाहिँ काम पाउँदैन है त्यही भएर यहाँनिर चिनेको मान्छेहरू यताउता भयो भने चाहिँ हल्का पाउँछ त्यो नर्मल्ली स्टुडेन्टहरूले गर्न सक्ने भनेको चाहिँ अब गएको सागको भ्याएर अब गऱ्यो भने चाहिँ त्यही हो 50 घन्टा जति चाहिँ ठिक्क हो त्यो भने चाहिँ 50 घन्टा पनि याबाई हुन्छ त्यो 50 घन्टा गऱ्यो भने चाहिँ राम्रो है त्यतिसम्म चाहिँ गऱ्यो भने ठिकै हुन्छ आफ्नो हेल्थलाई नि केयर गऱ्यो के छ त्यहाँ ए आफ्नो हेल्थलाई नि ठिक्क हुन्छ 50 घन्टा गऱ्यो भने चाहिँ होइन जस्तो काम मिल्यो टाइम मिल्यो भने 50 घन्टा गर्न सकिन्छ अनि त्योभन्दा बढी गऱ्यो भने चाहिँ हेल्थलाई नि अलिक गाह्रो हुन्छ नि त नाइटको काम गर्नु भने चाहिँ अलिक पैसा धेरै आउँछ है नर्मल्ली कमाइ हुने भनेको त्यही 2.10 2.50 अलिक फेरि ह्यान्डसम्म छु कि म अनि केटीहरूले अलि एट्र्याक्ट हान्छ नि त केटा हो त्यही भएर नि त होइन अब हामी राम्रो दृश्य देखाउन गइरहेको छौँ मलाई देखाउनु है हामी तर गाइस यो नराम्रो चाहिँ होइन पैसा भन्दैछु कि केटाहरू पैसा अनि अहिले स्यालेरी नि देखाउँछु केटाहरूलाई म यहाँनिर अनि आज सबैले स्यालेरी थापेको छ यस्तो छ केटा यहाँनिर हेर ल म अनि त्यो तपाईँहरूले कस्तो भने चाहिँ 50 घन्टा जति काम गर्छु भनेर सोचेर आउनु है 50 घन्टा नि 28 घन्टा गर्न पाउने हो अनि सबै कम्पनीले 28 घन्टा दिँदैन 27 घन्टा 26 घन्टा त्यस्तै मात्र दिन्छ अनि प्लस अर्को ध्यान क्यास गरेर 50 घन्टा गर्नुभयो भने त्यो यहाँ टोकियोतिर आउनु भएको छ भने 1200 हिसाब गर्नुहोस् दिउँसोको बेलुकाको चाहिँ त्यसको 25% अफ हुन्छ त्योभन्दा अरू अरू ठाउँतिर चाहिँ अलिक कम हुन्छ अनि तपाईँहरूले नेटमा नि सर्च गरेर हेर्न सक्नुहुन्छ घन्टाको कति हुन्छ पैसा भनेर त्यहाँ बसेर खान पाउँदैन होला केटा त्यहाँ पार्टी हान्दैछ रहेछ नि त अनि गएर पार्टी हान्नुपर्छ अब बार्गी यतातिर चौँ उता जङ्गलतिर माथि डाँडातिर
यिनीहरू भाग्यो अब त्यहाँ गएर बसाउँ त ल दोस्तहरू अड्डा जमाउनु पऱ्यो नि त केटा हो ल केटा हो स्यालेरी राम्ररी दुस्क्यो पुरा बिर हान्छ नि पुरा जुसी जुसी हान्दैछ त लाग्यो हो त केटा हो हेर है यस्तो कमाउनु पर्छ केटा हो सुतेर नबस्मा केटा हो जापानमा हुनेहरू पनि गाम्बारे